यस्तोमा चाहिँ के भिरबाट चाहिँ पानी निस्किरहेछ। श्रीखर्कको बस हजुर हिँड्नुहोस् ल। यो त उहाँ घरबाट सानो देखिन्छ है। हजुर अब नौरो मान्छे र मुसुक्क हाँसम दो। हिमालको जर्रैमा भेर चढिरहेछ है। कुकी झारहरू खाइरहेछ। ओलो ओहो साह्रो रात्र रुक रुक रुक। लहड्यो भनेर कराउलन गर्छ। अरू उकालोबाट माथि आउनु लाग्छ खिच्दै हुन्छ होला। क्लिप बनायो। हजुर पुग्छ क्या सर। रबिन 27 घुमे होइन। No udah ya. झोला फाल्यो त साँच्चै अदलक घाउ गरे मजाले पाकेकोहरू थियो
हेलो अरे भाइ गरौँ अब हाय माथि नि छ गरे माथि चाहिँ नि त्यो तिम्रो टाउको तिम्रो टाउको उब्रिन्छ हटे सुके आँगा ढेर नसमात्रै फेरि ओए बिस्तारै गर है फ्याट्टै आउँछ यो अनि अङ्गेरको जाने काभेमा काभे चिरिन्छ है बाबु मेरो त झन् बाप्पै राम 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 खाने छन् तिमी खुट्टाको अवस्था सीमाको भिडियो खिचेर अवस्था हेलो ठाकरा अंट मान्छे कटियो बग्नु फोन चौगालो हैन बाटो उब्रियो जान त खोज्दै कतातिर जाने
प्यार से दे रहे हैं रख लो कति पुरा 70 यो घुमाइ घुमाएर हाल्नुहुन्छ नि त कति हो नि कसले कसरी नकस्ने सिधै यहीँ आएर लाने खानु मिल्ने जति यहीँ खायो ओइ अनि के पारो यस्तो निगालाको टामा हो हजुर त्यसरी खाने भनेको हाम्रो तुसा माथि बस्नु भएछ त ल फोहोर छ कि
एनर्जी त मजाले दिन्छ होला है। त्यसको प्रयोगबाट चाहिँ कुखुरा पाल्न चाहिँ साह्रै टाइम लाग्दो रहेछ है। त्यो स्वास्थ्यको दृष्टिकोणले एकदम राम्रो मानिन्छ। 5 मिनटमा 3वटा खुल्काउनु भयो। यो चाहिँ अहिले कस्तो हो भन्दाखेरि प्रदर्शनी जस्तो भनेको हो नि त। पशुपतिमा लगेर बाबाहरूलाई दिनु जस्तो रहेछ गाँजा खानलाई। जानुभएको छ कि नै? पशुपतिमा म गएको छु नि। पशु मन पर्यो कि पति मन पर्यो त? अब पति त आफै हुनुपर्ने हो। हजुर पशु पशुपति चाहिँ मन पर्यो। सरी हजुर, त्यसरी नफालौँ होला। अब साह्रो जस्तो हुन्छ उस्तै। पैसा पनि थोरै रहेछ। किन यस्तो लुच्चा चलाउनु भएको? झाग पुग्दैन। यस्तो काम मजाकिलो हुँदो रहेछ। हजुरले पनि क्यामेराम्यानलाई हँसाएर मार्न लाग्नुभयो। म पछि गएर ल्याएको नि त हजुर। एउटा किन फाल्नुभयो होला नि? यो चाहिँ एक किरा लागेको छ कि हजुर किरा लागेन। यो देखिँदैन पर्यो। हजुर पोखियो कि? गर्नु हजुर, गाउँघरमा दुःख छ।
असं मस्त